Hello everyone, आज चाहिँ हामी नाम्बाएका छौँ अनि आजको मेरो ब्लग चाहिँ एकदमै फरक प्रकारको रहेको छ किनकि नेपालबाट धेरैजना साथीहरूले चाहिँ अनि जापान आउनको लागि चाहिँ कसरी आउन सकिन्छ भनेर धेरै क्वेसन गरिराख्नु भएको थियो अनि त्यस कारणले जापान आउनको लागि चाहिँ धेरै प्रकारको भिजाहरू रहेको छ अनि मैले चाहिँ आज SSW को भिजाको बारेमा केही इन्फर्मेसनहरू यहाँहरूलाई दिन सकिन्छ कि भनेर मैले यो एउटा सानो भिडियो बनाउँदैछु अनि तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् होला अनि यदि तपाईँहरू कोही जापान आउन इच्छा गरिराख्नु भएको छ भने पनि यो भिडियो मार्फत केही हदसम्म तपाईँहरूलाई एकदमै इन्फर्मेसनहरू मिल्नेछ भन्ने म विश्वास राख्दछु अनि हाम्रो यहाँ चाहिँ धेरै भाइ बहिनीहरू चाहिँ SSW भिजामा आउनुभएको छ अनि अनि उहाँहरूसँग मैले प्रत्यक्ष कुराकानी गर्न जाँदैछु आज अनि हाम्रो एकजना बहिनी पनि हुनुहुन्छ यहाँ एलिसिबा बहिनी अनि उहाँहरूले पनि त्यही SSW बाट नै उहाँ चाहिँ जापान आउनुभएको छ अनि त्यहाँबाट कति इन्कम हुनेछ कसरी आउनुपर्छ अनि कति लागत लाग्ने रहेछ नेपालबाट आउनको लागि भन्ने विभिन्न कुराकानी आज हामी गर्नेछौँ अनि आज जापानमा धेरै गर्मी पनि छ यो मौसममा अहिले चाहिँ यो जुनको लास्टतिर भइसकेको छ अनि जुन जुलाई अगस्त चाहिँ एकदमै धेरै गर्मी हुन्छ जापानमा अनि अनि आज चाहिँ मैले बहिनीसँग कुरा गर्न जाँदैछु अनि बहिनीको नाम चाहिँ एलिसिबा हो अनि उहाँ चाहिँ नेपालको बुटोलबाट आउनुभएको हो अनि बहिनी तपाईँ चाहिँ SSW भिजामा आउनुभएको कति भयो जापान आउनुभएको म चाहिँ 2022 आएको होइन सेप्टेम्बरतिर अनि म आएको चाहिँ अब लगभग 2 वर्ष लाग्यो अब आउने अब सेप्टेम्बरमा चाहिँ 2 वर्ष हुन्छ अनि तपाईँ नेपालमा चाहिँ कसरी कति महिना जति पढेर अनि के पास गरेर आउनुभयो अनि आउनको लागि प्रोसेसहरू के गर्नुपर्छ त्यो कुरा बताइदिनुहोस् न म चाहिँ लगभग 1 वर्ष जति पढेँ होइन अनि त्यसपछि त्यसको लागि चाहिँ 1 वर्ष जति पढेर म पनि स्टार्टिङदेखि पढेको अनि 1 वर्ष जति चाहिँ नेपालमा पढ्नुभयो 1 वर्ष जति चाहिँ नेपालमा पढेको अनि त्यसपछि SSW को चाहिँ CFT भन्ने हुन्छ होइन CLPT होइन तर चाहिँ CFT भन्ने हुन्छ अनि त्यो पास गर्नुपर्छ अनि त्यसपछि अर्को चाहिँ एउटा अब आफ्नो कुन फ्याकल्टीमा जाने हो होइन अनि त्यसपछि त्यसमा चाहिँ जस्तै आज चाहिँ टिआरटी गर्नु हुन्छ अनि कृषिमा पनि हुन्छ म चाहिँ टिआरटी गर्नु आएको हो त्यसको लागि पनि खाइगो भन्ने हुन्छ एउटा अनि त्यो चाहिँ एकदम पास गरेर आउन सकिन्छ सजिलो हुन्छ खाइगो भनेको चाहिँ केयरकिपर हो है तपाईँले नेपालमा चाहिँ 1 वर्षै पढेर बल्ल पास गर्नुभएको कि कतिचोटि इक्जाम दिनुभएको थियो मैले चाहिँ होइन सुरुमा चाहिँ एकचोटि दिएको फेल भयो अनि अर्कोचोटि दिएर पास तर तपाईँले अनलाइनबाट पढ्नुभयो होइन यदि तपाईँहरू सुरुमा चाहिँ मैले त्यही पढेको थियो अनि पछि चाहिँ भएर अनि त्यस्तै अनलाइन पढेको स्टार्टिङमा त कन्सल्टेन्सीमा पढ्नुपर्छ होइन तर अनलाइनमा गाह्रो हुन्छ नि त सुरुमा पढ्दा तर एकदम चाहिँ कतिको गाह्रो हुँदो रहेछ त तपाईँलाई कस्तो लाग्यो सुरुचोटि दिँदा त होइन एकदमै गाह्रो पनि भएको थियो तर पछि चाहिँ गाह्रो भएन हजुर ठिकै भयो सेकेन्डचोटि दिँदा चाहिँ अलिक धेरै पढिन्छ नि त जान्ने हुन्छ अनुभव पनि हुन्छ अनि त्यही भएन अनि नेपालबाट आउनको लागि चाहिँ SSW भिजामा कति लगानी गर्नुपर्ने रहेछ नि लगानी त हामीलाई चाहिँ अब जसले ल्याएको हाम्रो कन्सल्टेन्सीलाई चाहिँ 2 जति तिरेको अनि टिकट चाहिँ आफ्नै अनि त्यसपछि आफूले चाहिँ कपडाहरू लगाउन यताउति होइन 5-6 भेट्छ
shopping or after personal shopping or bike, ticket for Zora, any consultancy like Tire Kotse, do you like Matreo? We know the consultancy like Tire Matreo, I am going to go to the hospital. I put no boy. Any top of the yard or any costolayo cam or okay costorizer, only pitike, cam, dana, pound or is a kiki, costorizer, just to bad him out. Any continuous. I mean, अनि तपाईहरुलाई चाहिँ अनि भाषा चाहिँ कतिको प्रब्लम भयो कि भएन नेपालबाट पढ्न त एक वर्ष जति पढ्नु भयो अनि पास गरेर पनि आउनु भयो अनि भाषाको त्यहाँ काम गर्दा चाहिँ त्यो ल्याङ्ग्वेजको प्रब्लमहरु केही भयो कि भएन तपाईहरुलाई कस्तो भयो सुरु सुरुमा त एकदम प्रब्लम भयो हैन एकदमै सुरुमा त बोल्न नि अब नयाँ मान्छेसँग चाहिँ नभएको भएर नै हो ना अनि नेपाल बाट आउनको लागि चाहिँ कति पढेको हुनु पर्छ एसएसडब्ल्यू भिसामा आउनको लागि पढ्न त सब चाहिँ 10 क्लियर खास त प्लस 2 भएको भए नि एकदम राम्रो हैन नत्र त 10 क्लियर भएको भए पनि हुन्छ तर फेरि एसएसडब्ल्यू भिसामा आएर पनि पछि वर्किङमा चेन्ज गर्न नि पाउँछ है I have to pass on the exam. You can't do it. अनि धेरै जनाले चाहिँ अनि यस्तो पनि क्वेशन गर्नु भएको थियो कि डिपेन्डेन्ट ल्याउन पाउँछ कि पाउँदैन एसएसडब्ल्यू भिसामा भनेर पनि भन्नु भएको थियो अनि त्यो चाहिँ के हो अहिले चाहिँ मिल्दैन तर 3 वर्षपछि आफूले टाइगर मिसिसी पास गरे भने चाहिँ ल्याउन मिल्छ भन्ने कुरा चाहिँ
Bye bye.